नमस्कार, म फेरि आएको छु क्यापिटल स्ट्रक्चर थ्योरीको पार्ट 3 लिएर र यो पार्टमा मैले नेट अपरेटिङ इन्कम एप्रोच थ्योरीको कुरा गर्न गइरहेको छु र योभन्दा अगाडि मैले पार्ट 2 मा नेट इन्कम एप्रोचको कुरा गरेको छु र हामी सुरु गरिहालौँ। नेट इन्कम एप्रोच जस्तै नेट अपरेटिङ इन्कम एप्रोच पनि डेभिड डुरान्डले नै 1959 मा डेभलप गरेको थियो र हामीले त्यसैले यो फर्स्ट पोइन्टमा के भनेको छ भने द नेट अपरेटिङ इन्कम एप्रोच अल्सो propounded by David Durand in 1959. The theory suggests that the total value of firm, weighted average cost of capital and price per share are not affected by the change in capital structure. भने यो नेट अपरेटिङ इन्कम एप्रोचले के भन्छ, कम्पनीको क्यापिटल स्ट्रक्चरको डेब्ट र इक्विटीको मिक्सलाई चेन्ज गर्दैमा कम्पनीको टोटल मार्केट भ्यालुलाई कुनै इफेक्ट गर्दैन, न त वेटेड एभरेज कस्ट अफ क्यापिटललाई असर गर्छ, न त के त कम्पनीको सेयर प्राइस पर सेयरलाई के त इफेक्ट गर्छ। भने क्यापिटल स्ट्रक्चर को यो थ्योरीले के भन्छ भने क्यापिटल स्ट्रक्चर कम्पनीको लागि इरिलिभेन्ट हो। यसले कुनै पनि सेयर को प्राइसलाई मैक्सिमाइज गर्ने अथवा कम्पनीको टोटल भ्यालुलाई मैक्सिमाइज गर्ने त्यस्ता कुरा गर्दैन। भने क्यापिटल स्ट्रक्चर थ्योरीजहरूको धेरै एजम्पसनहरू हामीले हेर्यौं। त्यसमध्ये हामी यसमा एक्स्ट्रा एजम्पसनहरू छ। पहिलो एजम्पसन यसमा थपिएको एजम्पसन मध्ये 1 नम्बरको हेरौँ। यहाँ के भनिरहेको छ, द भ्यालु अफ फर्म इज प्रेजेन्ट भ्यालु अफ पर्पेचुअल एनओआई और इबिआईटी डिस्काउन्टेड बाई एट डब्ल्युएसीसी और यसलाई के पनि भन्छौँ 10। उहाँले हामीले भ्यालु अफ फर्म निकाल्दाखेरि इबिआईटी डिभाइडेड बाई डब्ल्युएसीसी गर्यो भने भ्यालु अफ टोटल भ्यालु अफ फर्म आउँछ। अनि सेकेन्ड एक्स्ट्रा एजम्पसन के छ भने कस्ट अफ डेब्ट इज कन्स्ट्यान्ट, भनेको यो फिक्स हुन्छ, चेन्ज हुँदैन। जतिसुकै कम्पनीमा क्यापिटल स्ट्रक्चरमा डेब्ट जतिसुकै ल्यायो भने पनि कस्ट अफ डेब्ट के त चेन्ज हुँदैन, इन्ट्रेस्ट रेट के त फिक्स हुन्छ। एन्ड इट इज स्मलर देन कस्ट अफ इक्विटी, र यो जहिले पनि के त इक्विटीको कस्ट भन्दा के त सानो हुन्छ। द कस्ट अफ इक्विटी proportionally increase with increase in debt in capital structure because an increase in debt in the capital structure result in increased risk for shareholders भनेको छ। भने यो पोइन्टले के भन्न खोजेको छ, यदि क्यापिटल स्ट्रक्चरमा डेब्टको मिक्स बढाउँदै गयो र इक्विटीको घटाउँदै गयो भने कम्पनी रिस्की भएर जान्छ। कम्पनी जसरी जसरी डेब्ट बढाउँदै जान्छ कम्पनीले आफ्नो क्यापिटल स्ट्रक्चरमा कम्पनी त्यसरी नै के त रिस्की हुँदै जान्छ, जसले गर्दाखेरि कम्पनीको शेयर होल्डर्सले कम्पनीबाट बढी रिटर्न खोज्छ र कस्ट अफ इक्विटी के त बढेर जान्छ। भने कस्ट अफ डेब्ट कन्स्ट्यान्ट, कस्ट अफ इक्विटी बिस्तारै बढ्दै जान्छ डेब्ट बढाउँदै गयो भने। त्यसैले दिस प्रोसेस रिजल्ट इन कन्स्ट्यान्ट डब्ल्युएसीसी एट अल लेभल अफ डेब्ट इन क्यापिटल स्ट्रक्चर। त्यसैले के हुन्छ भने एकातिर डेब्ट चाहिँ इक्विटीको कस्ट भन्दा सानो हुन्छ र कन्स्ट्यान्ट हुन्छ। भने जति बढी डेब्ट क्यापिटल युज गर्यो त्यति नै डब्ल्युएसीसी सानो हुँदै जानुपर्ने, तर डेब्ट क्यापिटल बढी युज गर्दै गयो भने कस्ट अफ इक्विटी बढ्दै जान्छ, जसले गर्दाखेरि डब्ल्युएसीसीलाई के त फिक्स गरेर राख्छ। भने यो 3वटा एक्स्ट्रा एजम्पसन यो नेट अपरेटिङ इन्कम एप्रोच भित्र छ। हामी यो दोस्रो र तेस्रो पोइन्टमा के भनिरहेछौँ भने कस्ट अफ डेब्ट कस्ट अफ इक्विटी भन्दा सानो हुन्छ, कस्ट अफ डेब्ट फिक्स हुन्छ, कस्ट अफ इक्विटी डेब्ट क्यापिटल होइन क्यापिटल स्ट्रक्चरमा बढाउँदै गयो भने कस्ट अफ इक्विटी बढ्दै जान्छ, जसले गर्दाखेरि डब्ल्युएसीसी वेटेड एभरेज कस्ट अफ क्यापिटल के त कन्स्ट्यान्ट भइरहन्छ। भने यो डब्ल्युएसीसी वेटेड एभरेज कस्ट अफ क्यापिटल, कस्ट अफ इक्विटी र कस्ट अफ डेब्टको रिलेसनसिपलाई हामी यसरी ग्राफमा के त राख्न सक्छौँ। हेरौँ त यो ग्राफ हामीले हेर्दाखेरि कस्तो छ भने यहाँ वाइ एक्सिस छ र एक्स एक्सिस छ। एक्स र वाइ एक्सिसको यो पोइन्टलाई 0 भन्छौँ र वाइ एक्सिसमा कस्ट अफ क्यापिटल देखाइएको छ, एक्स एक्सिसमा लिभरेज रेसियो। यो लिभरेज रेसियो भनेको डेब्ट बाई इक्विटी रेसियो, यसको ठाउँमा डेब्ट एसेट रेसियो राखे पनि हुन्थ्यो। अब यो फिगरमा हामी के देखिरहेछौँ भने डेब्ट जसरी यसरी डेब्ट बढ्दै गए पनि यो कस्ट अफ डेब्ट के त फिक्स छ। त्यसैले कस्ट अफ डेब्टको कर्भ एक्स एक्सिससँग के त प्यारलर छ। त्यस्तै गरेर जसै जसै यो डेब्ट यहाँबाट यसरी बढ्दै जान्छ है,
कम्पनीमा रिस्क पनि बढ्दै जान्छ। कम्पनीमा रिस्क बढ्दै गयो भने सेयर होल्डर्सले बढी रिटर्न खोज्दै जान्छ भने कस्ट अफ इक्विटी बिस्तारै के त यसरी बढ्दै जान्छ। भने कस्ट अफ इक्विटी डेप्टसँगै बढ्दै जाने र कस्ट अफ डेप्ट के त कन्स्ट्यान्ट हुने र कस्ट अफ डेप्ट कस्ट अफ इक्विटी भन्दा सानो हुने भएकोले त्यसबाट वेटेड एभरेज कस्ट अफ क्यापिटल यो जुनसुकै डेप्ट लेभलमा निकाल्यो भने पनि के त फिक्स हुन्छ, कन्स्ट्यान्ट। त्यसैले यो वेटेड एभरेज कस्ट अफ क्यापिटल यो के जुन दिएको छ यसको कर्भ पनि एक्स एक्सिससँग प्यारलल देखाइएको छ। अब यो त हामी ग्राफबाट कस्ट अफ डेप्ट कस्ट अफ इक्विटी र वेटेड एभरेज कस्ट अफ क्यापिटलको डेप्ट रेसियो बढाउँदै गयो भने अथवा मिक्स डेप्टको प्रोपोर्सन क्यापिटल स्ट्रक्चरमा बढाउँदै गयो भने कस्तो हुन्छ त्यो हेऱ्यौँ। अब यसबाट हामी प्र्याक्टिकल क्वेसनहरू कसरी गर्ने त्योसँग उतातिर हाम्रो प्र्याक्टिकल क्वेसन कसरी गर्ने त्यो कुराहरू गरौँ। भने द भ्यालु अफ इक्विटी एन्ड कस्ट अफ इक्विटी अन्डर एनओआई क्यान बी क्यालकुलेटेड एज बिलो भनेको छ। भने पहिलो स्टेपमा हामी के त यो एनओआई एप्रोचमा भ्यालु अफ फर्म भी निकाल्छौँ। यो निकाल्नलाई फर्मुला एनओआई और के त ईबीआईटी बाई के त वेटेड एभरेज कस्ट अफ क्यापिटल यो रुपिजमा निस्किन्छ। भ्यालु अफ फर्म निस्किसकेपछि दोस्रो स्टेपमा हामीले टोटल भ्यालु अफ फर्मबाट मार्केट भ्यालु अफ फर्मबाट यो भीबाट डेप्टको भ्यालु डिडक्ट गर्यो भने भ्यालु अफ इक्विटी सेकेन्डमा आउँछ। भने थर्डमा हामी के गर्छौँ त नेट इन्कम निकाल्छौँ। नेट इन्कम निकाल्नलाई ईबीआईटी माइनस आई, ट्याक्स जेरो भएकोले ट्याक्स काट्नै परेन, ईबीआईटी माइनस के त आई हुन्छ। र लास्टमा कस्ट अफ इक्विटी निकाल्नु पर्यो भने नेट इन्कम बाई भ्यालु अफ इक्विटी राख्यो भने कस्ट अफ इक्विटी आउँछ। यो नेट इन्कम थर्ड स्टेपमा निकालेको छौँ यो नेट इन्कम र भ्यालु अफ इक्विटी सेकेन्ड स्टेपमा निकालेको छौँ। यसरी हामीले कस्ट अफ इक्विटी पनि निकाल्न सक्छौँ। यो हामीले स्टेप यो इक्वेसनबाट के त चारवटा स्टेपमा गर्न सक्छौँ। यसलाई हामीले एउटा सेड्युल बनाएर पनि के त निकाल्न सकिन्छ। त्यो सेड्युलको फर्मेट यस्तो हुन सक्छ। जस्तै अल्टरनेटिभ मेथडमा सबभन्दा पहिला के त भ्यालु अफ फर्म निकालेर देखाइएको छ ईबीआईटी बाई डब्लुएससीसी। भने ईबीआईटी क्वेसनमा दिएकै हुन्छ, डब्लुएससीसी दिएको हुन्छ र यो यसरी निस्किन्छ। र यसबाट डेप्ट क्यापिटल भ्यालु अफ डेप्ट क्वेसनमा दिएको हुन्छ त्यो डिडक्ट गर्छु। डिडक्ट टोटल भ्यालु अफ फर्मबाट डेप्ट क्यापिटल डिडक्ट गर्यो भने बाँकी जुन हुन्छ त्यसलाई के त इक्विटी भन्छु। यो हामीले भ्यालु अफ इक्विटी ले डिनोट गरेर यहाँ देखाउँछौँ। त्यसपछि यो पहिलो पार्ट भनेको यो पहिलो पार्ट यहाँदेखि यहाँसम्मको के त सकिन्छ। दोस्रो पार्ट के त हामीले अरेन्ज कलरबाट देखाइराखेको छौँ। यो हामी ईबीआईटी यो क्वेसनमा दिएको हुन्छ, ईबीआईटी को भ्यालु राख्छौँ। त्यसबाट लेस इन्ट्रेस्ट होइन हामीले कसरी क्यालकुलेट गर्छौँ भने डेप्ट जति छ त्यसमा इन्ट्रेस्ट रेटले मल्टिप्लाई गर्यो भने इन्ट्रेस्ट अन डेप्ट आउँछ। यो डिडक्ट गर्यो भने नेट इन्कम आउँछ। नेट इन्कम आइसकेपछि हामीले कस्ट अफ इक्विटी सजिलैसँग निकाल्न सक्छौँ। नेट इन्कम बाई भ्यालु अफ के त इक्विटी। त नेट इन्कम भने योभन्दा अगाडि होइन, यहाँ माथि दिएको हुन्छ, योभन्दा जस्ट होइन अब नेट इन्कम निकालेको हुन्छ। भ्यालु अफ इक्विटी के त यही फर्मेटको यहाँनिर के त भ्यालु अफ इक्विटी निकालेको छ र दुईटैको रिलेसनबाट कस्ट अफ इक्विटी के त निकालिन्छ। यसरी हामी प्र्याक्टिकल क्वेसनहरू पनि के त यो फर्मेट और के त इक्वेसनबाट गर्न सक्छौँ। अब यो हेरिसकेपछि हामी एउटा इक्जाम्पल लिएर हेरौँ यसको कन्सेप्ट क्लियर गर्नलाई। जस्तै यो इक्जाम्पल हेर्नु होला सबैजना राम्रोसँग। द ब्यालेन्स सिट अफ एनओसी कम्पनी सोज द टोटल एसेट्स अफ 2 मिलियन भन्नाले 20 लाख टोटल एसेट्स दिएको छ। हेर्नुहोस् है, नोट गर्नु होला। टोटल एसेट्स भने 20 लाख दिएको छ। करेन्टली द फर्म इज अल इक्विटी फाइनान्स भन्नाले 100% क्यापिटल स्ट्रक्चरमा 100% इक्विटी छ भन्नाले 0% डेप्ट अहिलेको प्रेजेन्ट सिचुएसनमा। एन्ड इट हैज 20,000 सेयर अफ कमन स्टक आउटस्ट्यान्डिङ र अहिले कम्पनीसँग 20,000 सेयर के त आउटस्ट्यान्डिङ नम्बर अफ सेयर हो अहिलेको सिचुएसनमा। क्यापिटल स्ट्रक्चर चेन्ज भएपछि यो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि के त चेन्ज भएर जान्छ है। अब हेर्नु त एनओसी एक्सपेक्ट एनुअल अपरेटिङ इन्कम ईबीआईटी अफ रुपिज कति त 3 लाख। यो ईबीआईटी दिएकै छ 3 लाख एन्ड ओभरअल क्यापिटलाइजेसन रेट अफ 10%। माने ओभरअल क्यापिटलाइजेसन रेट भनेको यो डब्लुएससीसी हो जसलाई हामीले के ले डिनोट गरेको छौँ। यो 10% छ। The company wishes to reformulate its capital structure by using mix of debt and equity। अहिले त 100% इक्विटी छ। अब त्यसमा इक्विटीलाई घटाउँदै डेप्टलाई के त बढाउँदै लाने कुरा गरिरहेछ। द कम्पनी
क्यान बोरो अनलिमिटेड अमाउन्ट एट एन इन्ट्रेस्ट रेट अफ 8%। जति पनि लोन ल्या भने है 8% ब्याज मात्र लाग्छ। यो फिक्स हो, यो कस्ट बिफोर ट्याक्स कस्ट अफ डेप्ट हो, कस्ट अफ डेप्ट इन्ट्रेस्ट रेट हो भने यो कन्स्ट्यान्ट हो भने डेप्ट बढ्दैमा यो चेन्ज हुँदैन भनेको छ। हामीले एजम्पसनमा पनि यो कुरा गरेको थियौँ। द कम्पनी म्यानेजमेन्ट कन्सिडरिङ डिफरेन्ट डेप्ट रेसियो इन इट क्यापिटल स्ट्रक्चर भने अहिलेको सिचुएसनमा नो डेप्ट भनेको 100% इक्विटी र 0% डेप्ट भयो भने। दोस्रो अप्सन छ 25% डेप्ट र इक्विटीलाई घटाएर कति त टोटल क्यापिटलको हैन इक्विटीलाई 75% मा ल्याएर डेप्ट कति त 25% गर्यो भने के हुन्छ 50-50 डेप्ट पनि 50 इक्विटी पनि 50। यहाँ डेप्ट 75 र इक्विटी 25 र यहाँ 100% डेप्ट युज गर्यो भने है के हुन्छ त केमा युजिङ नेट अपरेटिङ इन्कम एप्रोच डिटरमाइन द टोटल मार्केट भ्यालु अफ फर्म भने यो पाँचवटै अप्सनमा हामीले टोटल मार्केट भ्यालु अफ फर्म हैन निकाल्छौं र चेक गर्छौं फर्मको टोटल मार्केट भ्यालु चेन्ज हुन्छ कि हुँदैन। भ्यालु अफ इक्विटी इक्विटीको भ्यालु चेन्ज हुन्छ कि हुँदैन। कस्ट अफ इक्विटीको कस्ट चेन्ज हुन्छ कि हुँदैन। अल्सो कमेन्ट अन द मार्केट प्राइस पर शेयर अन्डर इच क्यापिटल स्ट्रक्चरमा डिफरेन्ट क्यापिटल स्ट्रक्चरमा के त मार्केट प्राइस कति हो त्यो पनि के त चेक गर्छ। हामीले यो क्वेशन पढिसकेपछि यसको सोलुसन कसरी हुन्छ त्यो हेरौँ। यो भनेको एकदम के त केस जस्तो क्वेशन हो। यो क्वेशन हामीले जान्यो भने सिम्पल क्वेशनहरु सजिलै गर्न सक्छौं र हामी सबभन्दा पहिला यो क्वेशन गर्नुभन्दा पहिला यो क्वेशनलाई समरीको रूपमा गिभन भनेर हामी लेख्छौं। टोटल एसेस अकर्डिङ टु क्वेशन कति त 20 लाख हो। 20 लाख यहाँ राखेको छ। अपरेटिङ इन्कम क्वेशनमा दिएकै थियो 3 लाख हामीले सारेको मात्र हो। यहाँ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ अहिलेको सिचुएसनमा 20,000 शेयर हो भने अहिलेको सिचुएसन भनेको 100% इक्विटी 0% डेप्टमा भने ओभरअल क्यापिटलाइजेसन रेट जसलाई WACC और सिम्बलमा हामी के भन्छौं यो 10% हैन दिएको छ। इन्ट्रेस्ट रेट भनेको डेप्ट जतिसुकै डेप्ट ल्या भने इन्ट्रेस्ट रेट जसलाई हामीले केडी भनेको 8% छ र पाँचवटा अप्सन छ। ए मा नो डेप्ट, बी मा 25%, त्यस्तै ई नम्बरमा 100% डेप्ट र 0% इक्विटी छ भने है यो डिफरेन्ट क्यापिटल स्ट्रक्चरमा कम्पनीको भ्यालु असर हुन्छ कि हुँदैन त्यो चेक गर्छु भने यो थ्योरीले के भन्छ कम्पनीको टोटल भ्यालुमा कुनै असर हुँदैन। त्यस्तै गरेर कम्पनीको WACC पनि फरक पर्दैन। अब हो कि होइन हामी चेक गर्छु यहाँनिर। अब हेरौँ यसको सोलुसन कस्तो छ भने सबभन्दा पहिला यो दुईवटा टेबल यो हैन स्लाइडमा देखिराख्नु भयो होला। पहिलो शेड्युल जुन छ यो क्यापिटल स्ट्रक्चरको बारेमा छ। पाँचवटा अप्सन छ A B C D E भने ए भनेको प्रेजेन्ट क्यापिटल स्ट्रक्चर हो भने यो रेशियोमा नभएर के त रुपीजमा क्यापिटल स्ट्रक्चर देखाइएको छ। यो किन देखाएको छु भने मैले पछि हामीलाई के त यहाँबाट के त डेप्टको अमाउन्ट चाहिन्छ इन्ट्रेस्ट क्याल्कुलेसन गर्न सजिलो हुन्छ भनेर यो टेबल देखाइएको छ। र यो टोटल एसेट्स हेर्नुस् त प्रत्येक अप्सनमा ए देखि लिएर ई सम्म सबैमा के त 20 लाख हो। यो फिक्स्ड हुन्छ। टोटल एसेट्समा के त कुनै चेन्जेस आउँदैन। तर यो टोटल एसेट्स फाइनान्स गर्ने डेप्ट र इक्विटीको रेशियो चेन्ज हुन सक्छ। जस्तै ए मा 0% डेप्ट है र 100% इक्विटी भएकोले 0 रुपैयाँ के त डेप्ट र 2 मिलियन के त इक्विटी छ। त्यस्तै गरेर बी मा 5 लाख को डेप्ट छ भनेको 25% टोटल एसेट्स को 25% भनेको 5 लाख के त डेप्ट हो भने 75% के त इक्विटी 75 लाख इक्विटी भन्नाले 15 लाख को के त इक्विटी क्यापिटल हो भने डेप्ट क्यापिटल बढाउँदै गइरहेछ इक्विटी क्यापिटल के त घटिरहेछ। यसको मिनिङ के हो भने हामी डेप्ट ल्याउँदै त्यो शेयर रिपर्चेज गर्दै जान्छौं र हाम्रो टोटल एसेट्समा कुनै असर इफेक्ट देखिएको छैन। यो क्यापिटल स्ट्रक्चर भनेको टोटल एसेट्स भनेको फिक्स हुन्छ। हामी प्रत्येक क्यापिटल स्ट्रक्चरमा डेप्ट र इक्विटीको रेशियो मात्र चेन्ज गरेको हो। यो रुपीज रेशियो हो भने अघि क्वेशनमा दिएको जुन थियो पर्सेन्टेज रेशियो छ। अब सेकेन्डमा हेरौँ। सेकेन्ड टेबलमा हामी जाँदाखेरि यो पाँचवटा अप्सनको A B C D E पाँचवटा अप्सनको दिएको छ र पाँचवटै अप्सनमा सबभन्दा पहिला के त भ्यालु अफ फर्म निकालेको छ। भ्यालु अफ फर्म भी निकाल्दाखेरि नेट अपरेटिङ इन्कम एप्रोचबाट यो फर्मुला हो NOI और के त EBIT बाइ K और WACC। हामीलाई EBIT दिएको छ क्वेशनमा 3 लाख र WACC 10% दिएकोले 0.10 गर्यो। यसरी निकाल्दाखेरि सबैमा ए देखि लिएर ई नम्बरसम्म सबैमा 3 मिलियन 30 लाख के त भ्यालु अफ फर्म आएको छ
जसमध्ये के त डेप्ट के त लेस गर्छु। डेप्ट भनेको अप्सन ए मा के त 0 छ, अप्सन ए मा 0 हैन, माथिको सेडलबाट थाहा हुन्छ हाम्रो। हेर्नुस् त अप्सन हैन ए मा के त डेप्ट के त 0 छ, त्यसैले 0 डिडक्ट गर्यो। यहाँ के त भ्यालु अफ इक्विटी 3 हैन मिलियन नै आयो, 30 लाख नै आयो। बी नम्बरमा हैन हाम्रो के त टोटल भ्यालु अफ फर्म 30 लाख हो, तर डेप्ट माथि हेर्नुस् त माथिको क्यापिटल स्ट्रक्चर टेबलमा डेप्ट 5 लाख हो। त्यो 5 लाख डेप्ट कटाउँदाखेरि इक्विटीको भ्यालु कति त 25 लाख। त्यस्तै सी भन्ने अप्सनमा हामीलाई टोटल मार्केट भ्यालु अफ फर्म भनेको 30 लाख हो, तर डेप्ट भनेको सी नम्बर माथिको टेबलबाट यो डेप्टको भ्यालु ल्याएको छु कति त 10 लाख बराबर भनेको मार्केट भ्यालु अफ इक्विटी कति त 20 लाख बाँकी भएको छ भने यो रोमा मैले मार्केट भ्यालु अफ इक्विटी निकालेको छु भने यो एउटा कलर जुन छ नि यहाँदेखि यहाँसम्मको कलर जुन छ एउटा पार्ट सक्यो। त्यसपछि के त अर्को पार्टमा मैले के त इबिआइटी क्वेसनमा दिएको छ, त्यो इबिआइटीबाट नेट इन्कम निकाल्छु भने इबिआइटी क्वेसनमा अलरेडी दिएको छ 3 लाख हरेक अप्सनमा यो देखिराख्नु भएको छ। यो रोमा के त 3 लाख देखाइएको छ, लेस इन्ट्रेस्ट गरेको छ डेप्ट इन्टु के त केडी इन्ट्रेस्ट रेट। माने पहिलो अप्सनमा डेप्टै छैन त्यसैले इन्ट्रेस्टै हुँदैन। दोस्रो अप्सनमा डेप्ट छ 5 लाख छ, 5 लाख हेर्नु न माथिको टेबलमा डेप्ट भनेको 5 लाख हो। यो 5 लाखको यो 8% केडी भनेको 8% हो भने कति आउँछ यो 40,000। त्यस्तै अप्सन सी मा टोटल डेप्ट कति त 10 लाख हो, 10 लाखको 8% 80,000। त्यस्तै गरेर सी र डी र ई मा पनि के त इन्ट्रेस्ट डिडक्ट गरिएको छ क्याल्कुलेसन गरेर। ए बी सी मा जसै क्याल्कुलेसन इन्ट्रेस्ट गरिएको छ डी र ई मा पनि त्यस्तै गरिएको छ। र इबिआइटीबाट यो इबिआइटीबाट के त इन्ट्रेस्ट डिडक्ट गर्यो भने के आउँछ त नेट इन्कम। यो रो भनेको नेट इन्कमको हो भने पहिलो अप्सनमा नेट इन्कम कति त 3 लाख आएको छ, दोस्रो अप्सनमा 2,60,000। त्यस्तै गरेर ई मा 1,40,000 आएको छ। यति आइसकेपछि कस्ट अफ इक्विटी निकाल्नु पर्यो भने हामीले के त नेट इन्कम भने यो भन्दा माथिको रोमा निकालेको छौं। नेट इन्कम प्रत्येक अप्सनको डिभाइडेड बाइ इक्विटी, डिभाइडेड बाइ इक्विटी भनेको हामीले यहाँनिर इक्विटी निकालेको छ फर्स्ट पार्टमा, यो टेबलको फर्स्ट पार्टमा भ्यालु मार्केट भ्यालु अफ इक्विटी निकालेको छ यो हो। यो नेट इन्कमलाई मार्केट भ्यालु अफ इक्विटीले डिभाइड गर्यो भने डेसिमलमा आउँछ, त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरेर हामीले राख्नुपर्छ। र यो हामीले कस्ट अफ इक्विटी के त देखिरहेको छ भने यो थ्योरीमा के भनेको थियो क्यापिटल स्ट्रक्चर चेन्ज हुँदैमा हेर्नुस् न माथिको फर्स्ट टेबलमा क्यापिटल स्ट्रक्चरको रुपीज चेन्ज भइरहेछ। क्वेसनमा पर्सेन्टेज छ, मैले यहाँ रुपीजमा देखाइदिएछु सजिलोको लागि। रुपीज चेन्ज डेप्ट र इक्विटीको मिक्स चेन्ज भइरहेछ। चेन्ज हुँदैमा टोटल भ्यालु अफ फर्म फर्स्टैमा सेकेन्ड टेबलमा जुन निकालेको छौँ हामीले त्यसमा के त 30 लाख कुनै चेन्जेस आउँदैन। फर्स्ट रोमा सेकेन्ड टेबलको फर्स्ट रोमा कुनै चेन्जेस देखिँदैन है। माने भ्यालु अफ इक्विटी त चेन्ज देखियो तर टोटल भ्यालु अफ फर्ममा कुनै चेन्जेस आउँदैन। माने यो थ्योरीले के भन्छ टोटल भ्यालु अफ फर्ममा कुनै चेन्ज आउँदैन है। र डब्ल्युएससी मा पनि कुनै फरक पर्दैन। डब्ल्युएससी भनेको 10% छ, कुनै पनि इफेक्ट हुँदैन। कस्ट अफ हैन डेप्ट पनि फिक्स हुन्छ। कस्ट अफ डेप्ट भनेको 8% हो, त्यो पनि फिक्स हुन्छ। तर इक्विटीको कस्ट के त जसरी डेप्ट बढाउँदै गयो है, इक्विटीको कस्ट कम्पनी रिस्की हुँदै जान्छ। क्यापिटल स्ट्रक्चरमा डेप्टको रेसियो बढाउँदै गयो भने कम्पनी रिस्की हुँदै जान्छ। त्यति बेला इक्विटी शेयर होल्डर्सले बढी रिटर्न माग्छ कम्पनीबाट, त्यति बेला कस्ट अफ इक्विटी पनि के त बढ्दै जान्छ। यसरी कस्ट अफ इक्विटी बढ्दै जान्छ है र डेप्टको कस्ट के त फिक्स हुन्छ। दुईटीको एभरेज वेटेड एभरेज कस्ट निकाल्दाखेरि डब्ल्युएससी के त कन्स्ट्यान्ट हुन्छ। यो थ्योरीले भनेको कुरा के त प्रुभ भइरहेछ। अब यो हामीले गरिसकेपछि नेक्स्ट स्टेप अब शेयर प्राइस, प्रति शेयरको प्राइसको शेयरको मार्केट प्राइसलाई असर हुन्छ कि हुँदैन, इफेक्ट हुन्छ कि हुँदैन, चेन्ज हुन्छ कि हुँदैन। थ्योरीले के भन्छ टोटल भ्यालु अफ फर्ममा पनि चेन्ज हुँदैन, त्यस्तै डब्ल्युएससी मा पनि चेन्ज हुँदैन, त्यस्तै कस्ट अफ डेप्ट कन्स्ट्यान्ट हुन्छ। त्यस्तै गरेर के भन्छ शेयरको प्राइसलाई कुनै इफेक्टै गर्दैन प्रति शेयर प्राइस। भने त्यसैले यो इरिलिभेन्ट थ्योरी हो। अब हामी चेक गरौँ शेयरको प्राइसलाई इफेक्ट गर्छ कि गर्दैन भने हामीले यहाँ यो टेबलमा हेरिरहेछौँ। करेन्ट प्राइस पर शेयर निकाल्दाखेरि करेन्ट मार्केट भ्यालु अफ इक्विटी, करेन्ट नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भने अहिले करेन्ट भनेको सिचुएसन ए को, ए भने अप्सनको 30 लाख दिएको छ। करेन्ट नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भनेको 20,000 छ भने 150 आउँछ। सिचुएसन ए मा
150 र यहाँ पनि देखिएको छ हेर्नुस् न यो टेबल फर्स्ट हेर्नु कलममा एमा जुन हामी देखिरहेछौँ यो 30 लाख छ अनि शेयर रिपर्चेज यहाँ डेप्टै छैन डेप्टै ल्याएको छैन डेप्ट ल्यायो भने पो त्यो पैसाले शेयर रिपर्चेज गर्ने हो डेप्ट ल्याउँदैन त्यसैले शेयर रिपर्चेज भएको छैन अहिलेको सिचुएसनमा नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 20,000 हो अनि यो 30 लाख डिभाइडेड बाइ यो 20,000 गर्दाखेरि 150 आउँछ यो जुन माथिको फर्मुलामा पनि यहाँ देखाइएको छ त्यही क्याल्कुलेसन गरेर 150 यहाँनिर के त राखिएको छ अनि यो नम्बर अफ शेयर आउटस्ट्यान्डिङ यहाँ देखिराख्नु भएको छ मैले कर्सरबाट हाइलाइट पोइन्टरबाट देखाइरहेको छु यो करेन्ट नम्बर अफ शेयर भने करेन्ट नम्बर अफ शेयर कति 20,000 हो फिक्स्ड हो माइनस रिपर्चेज शेयर गर्यो भने नम्बर अफ शेयर आउटस्ट्यान्डिङ प्रत्येक अप्सनको आउँछ जस्तै अप्सन बी मा नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 16,666.67 छ किनभने यसमा रिपर्चेज शेयर यो भन्दा माथि कति त 3,333.33 रिपर्चेज गर्यो रिपर्चेज गर्दाखेरि कसरी हो त फर्मुला हेर्नुस् न डेप्ट बाइ के त करेन्ट प्राइस पर शेयर भने अहिलेको डेप्ट यो हामीले अप्सन हैन बी को गरिरहेको छौं हेर्नुस् रिपर्चेज शेयर्स भनेको अप्सन बी को गर्दाखेरि बी मा डेप्ट क्यापिटल 5 लाख हो भने यो 5 लाख डिवाइडेड बाइ करेन्ट प्राइस पर शेयर भनेको 150 भने कति आउँछ 3333.33 भने 3,333.33 आउँछ र यो अमाउन्ट यो शेयर रिपर्चेज गरिदिएको भयो भने 20,000 शेयर हैन 20,000 शेयर जुन थियो आउटस्ट्यान्डिङ त्यो चाहिँ 3,333 ले घटेर 16,666.67 वटा शेयर के त हैन आएको हो माने अप्सन सी मा यतिवटा शेयर रिपर्चेज गरेको अप्सन सी मा टोटल डेप्ट भनेको 10 लाख हो 10 लाख हो 10 लाख डिवाइडेड बाइ 150 गर्दाखेरि यो नम्बर अफ शेयर रिपर्चेज अहिले यति सी मा गयो भने अहिले त 20,000 हो 20,000 बाट 6,666.67 डिडक्ट गर्दाखेरि 13,333.33 आएको हो भने नम्बर अफ शेयर आउटस्ट्यान्डिङ प्रत्येक अप्सनको हामीले निकालिसकेपछि अनि करेन्ट प्राइस पर शेयर भनेको टोटल भ्यालु अफ इक्विटी भनेको मार्केट भ्यालु अफ इक्विटी टोटल डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भने यो टोटल भनेको टोटल शेयरको इक्विटी मार्केट भ्यालु आयो त्यसलाई पर शेयरमा कन्भर्ट गर्दाखेरि नम्बर अफ शेयर आउटस्ट्यान्डिङले डिवाइड गर्छ भने हेर्नुस् न इक्विटीको भ्यालु यहाँ यो भन्दा अगाडिको टेबलबाट सारेर ल्याएको हो यो भन्दा अगाडिको टेबलमा हामीले इक्विटीको भ्यालु टोटल मार्केट भ्यालुबाट यो भ्यालु हामीले सारेर उता लगेको छौं इक्विटीको भ्यालु देखाइएको छ यहाँनिर र यो इक्विटीको भ्यालुलाई के त नम्बर अफ शेयर आउटस्ट्यान्डिङ यसले डिवाइड गर्दाखेरि मार्केट प्राइस पर शेयर आउँछ अब हामी के अब्जर्भ गरिरहेका छौं डेप्ट क्यापिटल स्ट्रक्चरमा डेप्ट जतिसुकै घटबढ जतिसुकै गर्यो भने जति राख्यो भने पनि मार्केट प्राइस पर शेयरलाई कुनै इफेक्ट गर्दैन भन्न खोजेको यो नेट अपरेटिङ इन्कम एप्रोचले के भन्छ क्यापिटल स्ट्रक्चर इरिलेभेन्ट हो यसले शेयर प्राइसलाई इफेक्ट गर्दैन भने यो वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ जसलाई स्टक प्राइस म्याक्सिमाइजेसन अब्जेक्टिभ छ यसलाई फलो गर्दैन भन्छ भने यसरी हामीले के त डिटेल एउटा के त इलुस्ट्रेसन नेट अपरेटिङ इन्कम एप्रोच को हेरियो अब एउटा जस्तै हामीलाई बुकहरुमा क्वेशनहरु हेर्नुहुन्छ यो भन्दा सजिलो क्वेशनहरु हुन्छ अब कहिलेकाहीँ नेट अपरेटिङ इन्कम एप्रोच र नेट इन्कम एप्रोच को कम्बाइन्ड क्वेशन दिन्छ त्योसँग रिलेटेड एउटा एक्जाम्पल हामी हेरौं अब यो एक्जाम्पल नम्बर 4 हेर्दाखेरि के भनिरहेको छ हेर्नुस् न रघुपति जुट मिल साज नेट अपरेटिङ इन्कम अफ ₹5 मिलियन भने NOI भनेको EBIT हो यो and pays a coupon rate of 10% on all debt KD हो यो and assume there are no tax and all debt issued at par भनेको छ एमा भनेछ under net income approach हेर्नुस् यो भन्दा हैन हामीले पार्ट 2 मा पढेको net income approach assuming cost of equity capital of 15% KE 15% हो compute the value of firm and cost of capital माने पहिलो अप्सन छ all equity 100% equity capital 0% debt दोस्रो अप्सन दियो 23 मिलियन डेब्ट हो बाँकी चाहिँ के त इक्विटी हो भने त्यस्तै बी मा भनेछ अन्डर नेट अपरेटिङ इन्कम एप्रोच एजुमिङ कस्ट अफ क्यापिटल भने यहाँ कस्ट अफ क्यापिटल दिएको छ 12.5 भने नेट अपरेटिङ इन्कम एप्रोच मा कस्ट अफ क्यापिटल WACC दिएको हुन्छ भने नेट इन्कम एप्रोच मा कस्ट अफ इक्विटी यो 15% दिएको छ compute the value of firm and cost of capital for first मा all capital structure र second मा
डेप्ट अफ 23 मिलियन। भने यो दुईवटा, फर्स्टमा नेट इन्कम एप्रोच छ, बीमा नेट अपरेटिङ इन्कम एप्रोच हो। भने नेट इन्कम एप्रोचले के भन्छ, क्यापिटल स्ट्रक्चरले गर्दाखेरि कम्पनीको टोटल भ्यालुलाई फरक पार्छ, डब्लुएससी पनि फरक पर्छ। जसै जसै डेप्ट बढाउँदै गयो कम्पनीको भ्यालु पनि बढ्छ, डब्लुएससी घट्छ। तर यो बी नम्बरको नेट अपरेटिङ इन्कम एप्रोचले के भन्छ, क्यापिटल स्ट्रक्चरमा डेप्टको रेसियो जतिसुकै भए पनि टोटल भ्यालु अफ फर्मलाई कुनै इफेक्ट गर्दैन है। त्यस्तै गरेर डब्लुएससीलाई पनि के कुनै इफेक्ट गर्दैन। भने योभन्दा पहिला पढ्यो र यो क्वेसन हामी गर्दाखेरि पहिला हेर्नुहोस् त, यहाँ सल्भ भनेको छु, गिभेन लेखेको छु। भने यो गिभेन भनेको यो क्वेसनको समरी मैले गरेको। नेट अपरेटिङ इन्कम एनओआई भन्छ, जसलाई इबिआइटी पनि भन्छौँ। 5 मिलियन दिएको छ माथि यहाँनिर 5 मिलियन। अनि कुपन रेट जसलाई केडी भन्छु, यो 10% हामीले समराइज गर्यो। र यसबाट के त मैले अन्डर एनआई एप्रोच फर्स्टमा यतातिर लेफ्ट साइडको टेबलमा बनाएको छु, भने राइट साइडतिर के त अन्डर एनओआई एप्रोच, दुईवटा एप्रोचबाट मैले एउटै स्लाइडमा गरेर देखाइदिएको छु। यहाँनिर हामी यो दुईटै स्लाइड हेर्दाखेरि कस्तो छ, अब हेर यो, अब यसलाई हेर्दाखेरि कस्तो छ भने हेर्नुहोस् न, कस्ट अफ इक्विटी, यसमा कस्ट अफ इक्विटी 15% दिएको छ। दुईटैलाई कम्पेयर गर्न पनि मिल्छ। एनआई एप्रोचमा कस्ट अफ इक्विटी दिएको हुन्छ भने एनओआई एप्रोचमा डब्लुएससी दिएको हुन्छ, 12.5% दिएको छ। क्यालकुलेसन अफ भ्यालु अफ फर्म भी एन्ड कस्ट अफ क्यापिटल डब्लुएससी, अप्सन 1 र अप्सन 2। अप्सन 1 मा नो डेप्ट छ, अप्सन 2 मा 23 मिलियन डेप्ट छ। भने एनओआई भनेको इबिआइटी हो, यो इबिआइटी भनेको 5 लाख, यहाँ दुईटै अप्सनमा सेम छ। अनि लेस इन्ट्रेस्ट, यसमा डेप्टै छैन भने इन्ट्रेस्ट हुँदैन। यसमा कति त 23 मिलियन डेप्ट क्यापिटल भएकोले त्यसको 10% 23 लाख रुपियाँ के त आउँछ। अब यो एनओआईबाट इन्ट्रेस्ट डिडक्ट गर्यो भने के आउँछ त, नेट इन्कम देखाइएको छ दुईटैमा। नेट इन्कम अप्सन 1 मा बढी छ, अप्सन 2 मा अलिक कम 27 लाख मात्र छ। भने अर्को यो फर्स्टमा 50 लाख दिएको छ। अनि भ्यालु अफ इक्विटी निकाल्दाखेरि एनआई एप्रोचमा के त नेट इन्कम बाई हैन केई गर्छौ, नेट इन्कम बाई केई गर्दाखेरि केही हाम्रो माथि दिएको छ 15%, नेट इन्कम भनेको यहाँ निकालेको छ, यो 50 लाख डिभाइडेड बाई केही भनेको 0.15 ले डिभाइड गर्दाखेरि यति आउँछ। त्यस्तै गरेर अर्कोको नेट इन्कम भनेको 27 लाख हो, यो 27 लाख डिभाइडेड बाई 0.15 गर्दाखेरि यो 18 मिलियन आएको छ। एड के त डेप्ट गरेको छ, यसमा डेप्टै छैन, 0। यसमा डेप्ट भनेको 23 मिलियन छ, माथि देखाइएको छ। यो 23 मिलियन एड गर्दाखेरि टोटल भ्यालु अफ फर्म आउँछ। अब हेर्नुहोस् न, अप्सन 1 मा डेप्ट क्यापिटल छैन, यसको भ्यालु कति त 33 मिलियन 33.33 मिलियन छ भने यसको 41 मिलियन छ। भने डेप्ट हुँदाखेरि टोटल भ्यालु अफ फर्म बढी हुन्छ। भने डेप्ट हुँदाखेरि डब्लुएससी के त कम हुन्छ। डेप्ट नहुँदाखेरि 15%, डेप्ट हुँदाखेरि 12.20% देखाइएको छ। त्यस्तै गरेर यतातिर हामी के देखिरहेको छौँ भने यतातिरको टेबलमा अन्डर के त एनओआई एप्रोचबाट कस्ट अफ क्यापिटल दिएको छ, डब्लुएससी भन्छु त्यसलाई। अनि क्यालकुलेसन अफ भ्यालु अफ फर्म भी एन्ड कस्ट अफ क्यापिटल केही भन्छु, अप्सन 1 अप्सन 2 दुईटा अप्सनको कुरा गरिएको छ। भने एनओआई हेर्नुहोस् त, यसमा पनि 5 मिलियन छ। लेस इन्ट्रेस्ट भनेको पहिलो अप्सनमा डेप्ट छैन, त्यसैले 0। दोस्रो अप्सनमा 23 मिलियन डेप्ट छ र त्यसको 10% 23 लाख हुन्छ, त्यो डिडक्ट गर्छ। नेट इन्कम सेम, हेर्नुहोस् न, लेफ्ट साइडको यतातिरको एनआई एप्रोचमा नेट इन्कम जति आएको छ, यो एप्रोचमा पनि नेट इन्कम सेम आएको छ दुईटै अप्सनको। अप्सन 1 सँग अप्सन 1 कम्पेयर गर्छौ, अप्सन 2 को अप्सन 2 सँग कम्पेयर गर्दाखेरि सेम पाउँछौ। अनि यसमा के हुन्छ भने भ्यालु अफ फर्म निकालिन्छ। हेर्नुहोस् है, यसमा भने योभन्दा अगाडि नेट इन्कम एप्रोचमा भ्यालु अफ इक्विटी येल्लोले देखाइएको लाइन हेर्नुहोस् न, है भ्यालु अफ फर्म भनेको एनओआई बाई के। भने एनओआई भनेको टपमै दिएको छ, हेर्नुहोस् अप्सन 1 को 50 लाख, अप्सन 2 को पनि 50 लाख दिएको छ। यो दुईटै 50 लाखलाई 0.125 कस्ट अफ क्यापिटलले डिभाइड गर्दाखेरि हैन 40 मिलियन आयो। टोटल भ्यालु अफ फर्मलाई कुनै असर गरेन, डेप्ट हुँदा र नहुँदा कुनै इफेक्ट छैन। भने एड के त यसमा लेस के त डेप्ट गर्छु, डेप्ट भनेको पहिलो अप्सनमा छैन। भने भ्यालु अफ इक्विटी कति त टोटल हैन भ्यालु अफ फर्म इक्वल्स टु टोटल भ्यालु अफ इक्विटी आउँछ 40 मिलियन। तर दोस्रो अप्सनमा यो 40 मिलियनबाट 23 मिलियन डिडक्ट गर्दाखेरि 17 मिलियन मात्र के त भ्यालु अफ इक्विटी आउँछ। र
भ्यालु अफ इक्विटी आइसकेपछि कस्ट अफ इक्विटी के त हामी निकाल्छौँ। कस्ट अफ इक्विटी निकाल्दाखेरि एनआई बाई के त ई, एनआई भनेको हामीले माथि यो हेर्नुहोस् त यहाँनिर निकालेको छ, यो एनआई डिभाइडेड बाई अनि ई इक्विटीको भ्यालु कति छ त यो दिएको छ, यो 5 मिलियन डिभाइडेड बाई 40 मिलियन गर्दाखेरि 12.5% आउँछ भने यसको 15.88% भनेको नेट अपरेटिङ इन्कम एप्रोचले के भन्छ, कम्पनीमा डेब्ट क्यापिटल राखे पनि नराखे पनि टोटल भ्यालुलाई के त कुनै असर गर्दैन। यहाँ हेर्नुहोस् कुनै असर इफेक्ट छैन र डेब्ट क्यापिटल राख्यो भने कस्ट अफ इक्विटी बढेर जान्छ भने नराख्दाखेरि यति छ, राख्दाखेरि यति बढेर गएको भने दुईटै नेट इन्कम एप्रोच भनेको लेफ्ट साइडमा, नेट अपरेटिङ इन्कम एप्रोच के त राइट साइडमा दिएको छ। दुईटै यो कुरा जान्नुभयो भने यस्तो किसिमको क्वेसनहरू हुन्छ, हामी सजिलै तरिकाले के त जुनसुकै क्वेसन पनि के त गर्न सक्छौँ। र हामी आज यो पाठ हाम्रो थर्ड पाठ के त यति भनेर सकिन्छ। अब यसपछि चौथो पाठ पनि छिट्टै बनाएर तपाईँहरूको अगाडि राख्छु र